होइन यो ग्लामर फ्लेभर भनेको समग्र मानव जगतको लागि हो. गीतमा यस्तो खालको शब्द हुन्छ र भाइ भनेको अनि मान्छे धोका खाएर बौलाएर हिँडेपछि कस्तो हुन्छ त्यहाँ? यस्तो हो, त्यो हेर्नेमा भर पर्छ, हेर्ने मान्छेमा अब कसरी हेरिरहेको छ भन्ने कुरा. अब कोही कोहीले चाहिँ अब साडी लाएर नाच्दाखेरि पनि उसलाई भल्गर देखिरहेको हुन्छ होइन, अनि कोही कोहीले चाहिँ अब यस्तो डान्सलाई पनि भल्गर देखिरहेको हुन्छ. त्यो हेर्नेमा भर पर्छ. मैले गाएँ पहिला, गाउँदा चाहिँ अलिक डर लागेको थियो टु बी अनेस्ट होइन, तर सुन्दा बडो मजा लाग्यो के. सुरुमा त सोचेको थिए जिन्दगी नै जाला, माया प्रेम भन्ने चिज वा यात्रै छ साला, माया प्रेम भन्ने चिज वा यात्रै छ साला. धोकेबाज धोकेबाज मायाले चोटै चोट खुवायो, दुई दिनको मायाले मलाई रोनु रुवायो. गीतमा पहिलोचोटि मैले एउटा शब्द गाउने धृष्टता गरेको छु. यो शब्द परिवर्तन गर्नलाई मैले युवराजसँग धेरै लडाइँ गरेँ रेकर्डिङमा. के भन्ने अब के भनौँ के भनौँ भइरहेको छ. जे होस् रमरम मरौटीदेखि कटानिन्जीदेखि अब एउटा लोकगीतमा स्ट्रगल गर्दा गर्दै अलिकति फरक बेसतिर भनौँ या फरक कामतिर भनौँ अलिकति इन्ट्रेस्टले गर्दाखेरि चाहिँ अनि यो टिम अलिकति राम्रो गर्न खोजिरहेको छ. र मलाई सबैभन्दा शिव परियार दाईको चाहिँ गीतमा अलिकति एकदमै इन्ट्रेस्ट थियो, किनभने हाम्रो दाईको गीतमा स्टेजमा एक्टिङ गर्दै हिँड्थ्यो दाई. अनि यो जोडी भन्दा पनि यो समग्र टिमको एउटा काम केही फरक भयो जस्तो लाग्छ. यहाँसम्मको लागि हाम्रो युवराज मगरजी सङ्गीतकार, राम्रो लोकगायक पनि हो सङ्गीतकार, उहाँप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु. र समस्त जतिजना आउनुभयो, हाम्रो मिलनजी, त्यसै गरी हाम्रो मदनजी, हाम्रो सुरक्षा है हजुरको नाम सुरक्षाजी, सबै होल टिमलाई एकदमै धेरै आभार गर्न चाहन्छु. र हाम्रो युवराज मगरजीको युट्युबबाट चाहिँ आज 2:45 सङ रिलिज हुँदैछ, यसमा समस्त टिम हामी जोडिएको छौँ. अब आदरणीय निर्देशक दाई रामी लामसाङ दाई, हाम्रो डिओपी दाई हुनुहुन्छ, हाम्रो पोस्टर डिजाइनर सुभाष भाइ, त्यसै गरी हाम्रो सङ्गीतकार युवराजजी, एरेन्ज एचबिएन किस्मत, अनि हाम्रो गायक मेरो भस्ट्रायल गायक मेरो आदरणीय दाई शिव परियार दाई नजिकै हुन्छ, अलि दाईलाई देखेर ढुकढुक भएको छ है दाई. अनि समस्त सबैले माया गरिदिनु होला. र एकदमै अब आसमाप्रति चाहिँ आसमाले यस्तो काम गरिदिन्छ कि आफूलाई त्यो उभिन पनि लाज्ला जस्तो फिल हुन्छ, यस्तो काम गरिदिन्छ. एकदमै धेरै यो क्रेडिट कसैलाई दिनपर्छ भने मेरो एकदमै व्यक्तिगत तर्फबाट हाम्रो आसमाजीलाई चाहिँ दिनुहोला सबैले भन्न चाहन्छु, किनभने उसले गर्दा नि मलाई थोरै धेरै प्लस मिल्छ कि जस्तो फिल गरिरहेको छु. आसमा हजुरलाई पनि एकदम धेरै आभार. त्यही हो, माया गरिदिनु होला. अब आज आउँदैछ, सदा जस्तै माया गरिदिनु होला. केही भन्न सोध्न छ? धोकेबाजको अघि मैले ब्रान्ड एम्बासडर पनि भनेको थिएँ. सबै गीत यो धोकेबाजसँग टाइटल जोडिएका गीतहरू सबै सुपर हिट छन्. यो दाईलाई फा प्या हो धोकेबाज. सबैभन्दा पहिला यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रिय संसारको मित्रहरूलाई मेरो हार्दिक अभिवादन छ, सुरक्षा दिनु धन्यवाद. अनि धोकेबाजको ब्रान्ड एम्बेसडर भन्नुभयो, एक हदसम्म अब धोकेबाजकै ब्रान्ड एम्बेसडर भन्दा चाहिँ सुनिँदा अलिक नराम्रो सुन्दो रहेछ. धोकेबाज भनेको धोका दिएर धोका पाएर दुखी भएको मनसँग सम्बन्धित भावहरू मिश्रित शब्दहरू चाहिँ गाइरहने गायक भन्दाखेरि चाहिँ म त्यो कुरालाई धोकेबाजको ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ स्वीकार्छु होइन. र आज तपाईँहरूले देखिरहनु भएको छ, म एट द सेम टाइम क्लासिकल पर्फर्मेन्स गर्ने मञ्चमा राग पनि पर्फर्मेन्स गरिरहेको छु, गजल पनि गाइराखेको छु, पप आधुनिक पनि गाइराखेको छु, आधुनिक पनि गाइराखेको छु. यो गाउने क्रमको यो जर्नीमा यसपालि अलिकति यसलाई हामीले लोक फ्युजन भनेको छौँ. युवराज मगर यसको सङ्गीतकार हुनुहुन्छ, रबिन लामिछाने यसको शब्दकार हुनुहुन्छ, एचबिएन किस्मत भाने चाहिँ यसको मिक्स मास्टर र प्रोग्रामिङ उहाँले गर्नुभएको छ. युवराज चाहिँ मेरो श्रद्धेय गुरु श्री चन्दन कुमार श्रेष्ठज्यूको सान्निध्यमा रहेर शास्त्रीय सङ्गीत पढिराखेको एउटा कलाकार हो. अब उसले पहिला पनि आफूलाई प्रमाणित गरिसकेको छ र गुरुप्रति गरिने सम्मान प्रेमको सन्दर्भमा पनि युवराजप्रति चाहिँ मेरो एकदमै धेरै माया प्रेम रहेको र अनि
त्यही सम्बन्धले गर्दाखेरि हामी गुरुदाय गुरु भाइ भएर एउटा जोइन्ट भेन्चरमा काम गराउन भनेर हामीले यो गीतलाई अगाडि बढाउने प्रयास गरेको थियौँ। र अब म त धेरै अगाडिदेखि लागिरहेको हो, अहिलेको करेन्ट सिचुएसनमा चाहिँ एकदमै फायर जेनेरेसन भन्छु, आगो पुस्ता, जसको चाहिँ गीत युट्युबमा अब रिलिज हुने बित्तिकै मिलियन्स मिलियन्स भ्युज आउँछ, होइन, गानाहरू पनि उहाँहरूले त्यस्तै सेलेक्ट गर्नुहुन्छ। ओभी भाइ र आसमा बहिनी, उहाँहरू दुवैजनासँग मैले यसपालि काम गर्न पाएँ। हामी जहिले पनि भन्छौँ नयाँ जेनेरेसनसँग अपग्रेड हुनुपर्छ भन्छौँ, तर काम चाहिँ पुरानै तरिकाले गरिरहेको हुन्छौँ। यसपालि चाहिँ मैले अब मलाई यस्तो खालको मिठो गीत गाउन दिएको म युवराज भाइलाई पनि एकदमै थ्याङ्क्स भन्न चाहन्छु। अनि यो भेन्चरमा मैले आसमा बहिनी र हाम्रो ओबी भाइसँग काम गर्न पाएँ, उहाँहरूलाई पनि एकदमै हार्दिक आभार, म एकदमै ह्याप्पी छु, खुसी छु। हाम्रो डिरेक्टर रामजी लामी छानेज्यू, हाम्रो मन सर डिओपीमा हुनुहुन्छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। यही अहिलेलाई यति नै भनौँ है, थ्याङ्क यू। भोपाल नृत्य गर्नुभएको छ, अर्को वर्ड नै पाइनँ कि मैले त्यो नृत्य जुन तपाईँको ओबी सरसँग त खट्टा हानिदिनुसम्म त सुपर डुपर हिट भएको थियो त्यो गीत पनि, होइन, अब यो गीतसँग कतिको एक्सपेक्टेसन छ त्यो पनि जोड्दैन, अनि यो गीतको अनुभव पनि जोड्दैनस्। फर्स्ट अफ अल त थ्याङ्क यू सो मच, तपाईँहरू सबैजना हामीलाई सपोर्ट गर्न आइदिनु भयो, त्यसै गरी हाम्रो टिम र शिवदाई, म त उहाँको एकदमै ठुलो फ्यान हो, मैले अस्ति पनि भने म पनि फ्यान हो, थ्याङ्क यू। अनि आज हाम्रो डिरेक्टर दाई चाहिँ हुनुहुन्न रामजी लामिछाने दाईलाई पनि सम्झिन चाहे, हाम्रो सम्पूर्ण टिमलाई चाहिँ कङ्ग्रेचुलेसन्स र अल द बेस्ट पनि भन्न चाहन्छु। र भिडियो रिलिज भन्ने बित्तिकै मलाई एकदमै डर लाग्छ, होइन, एकदमै नर्भस हुन्छ क्या म, सो म त्यही स्टेजमा छु अहिले। सो जय श्री गणेश, अब अडियन्सको हातमा छ, मन पराइदिनु होला भन्ने आशा राखेको छु। तपाईँले यो क्षेत्रमा यो ठाउँमा व्यतीत गर्नुभएको तपाईँको अनुभव अनि अहिलेसम्म चाहिँ तपाईँले गर्नुभएका छोटकरीमा विशेष गरेर केही विशेष कामहरू छन् भने पनि थोरै जोड दिइहाल्नु होला, किनभने थाहा पनि हुनुपर्छ यत्रो लामो समय यो क्षेत्रमा बिताउनु भएको छ तपाईँले पक्कै पनि, होइन, यो गीतको अनुभव पनि सुनाइदिनु होला। थ्याङ्क यू सो मच। फर्स्ट अफ अल उपस्थित हुनुभएका सम्पूर्ण सम्मानित सञ्चारकर्मीज्यूहरू, पत्रकार बन्धुहरूमा यी गायक तथा सङ्गीतकार युवराज भाइहरूको हार्दिक सम्मान छ। विशेष गरी यो धोकेबाज दुई दिनको मायाले रुवाउनु रुवायोसँग सम्बन्धित हाम्रो जम्बो टिमका आजका बहुचर्चित लोकप्रिय गायक शास्त्रीय सङ्गीतका एक असल साधक मेरो सम्मानित है शिव प्रेरणालाई हार्दिक सम्मान छ। धोकेबाजसँग सम्बन्धित एकदम बहुचर्चित लोकप्रिय गायक नायक हाम्रो अहिले युवा पुस्ता पुस्ताकै बजार उहाँकै अब युट्युबमा व्यापक चर्चा छ, राम राम मरौती लगायत अनि हाम्रो के अरे पट्टा हानिदिन्छु लगायत थुप्रै चर्चित दर्जनौँ गीतहरू अभिनय गरेर आफूलाई दमदार रूपमा बजारमा प्रस्तुत गर्नुभएको छ। ओबी रायमाझी मेरो एकदम अत्यन्तै मिल्ने मित्र हुनुहुन्छ। त्यस्तै गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा आफूलाई छुट्टै पहिचान बनाउन सफल त्यस्तो नायिका, त्यस्तो मोडल जसको म अत्यन्तै म फ्यान थिएँ है, तपाईँको नाई मलाई थाहा छैन देखि लिएर तपाईँको आशिष अभिराल दाईले रेन्ज गरेको एल्बम देखि लिएर सबै म्युजिक भिडियोको मैले तारिफ गरेर म शब्दमा बयान गर्न सक्दिनँ। र यो टिमसँग जोडिन पाउँदा, तपाईँलाई यसरी पाउँदा, आसमा बहिनीलाई पाउँदाखेरि म अत्यन्तै आफूलाई गर्वान्वित महसुस गरेको छु, एकदम आफूलाई सौभाग्यशाली ठानेको छु। तपाईँसँग काम गर्न पाउनु मेरो लागि एउटा ठुलो अवसर पनि हो, यो अवसर दिनुभयो, आसमा बहिनीलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी धोकेबाज एल्बमसँग जति पनि शुभचिन्तक हुनुहुन्छ, मेरा युकेमा रहनुहुने आदरणीय सम्मानित मेरो दिदी भेनाजु हिरापुन भेनाजु अनि लगायत छवि मायापुन दिदीलाई पनि यसै स्टेजबाट सम्झिन चाहन्छु। नेपाल मगर सङ्घ हङकङ, नेपाल मगर सङ्घ बेलायत र त्यस्तै गरी बागलुङ समाज युके, बागलुङ समाज हङकङ लगायत सम्पूर्ण दिदीहरू, यामुडा थुकी दाई अनि
चन्द्रबुन दाई अनि हाम्रो पिसान थापा दाजु हुनुहुन्छ अनि अमृता राणा थापा दा राणा दिदी हुनुहुन्छ उहाँलाई पनि यही यसै स्पेसबाट सम्झिन चाहेँ। विशेष गरी यो गीतको ढोकीबाज एल्बम तयार पार्दाको सन्दर्भ मैले अलिकति सुनाउन चाहेँ। यो गीत नितान्त एउटा लोक फ्युजन थियो। म एउटा विशेष गरी म एउटा मौलिक गीत गाउने मान्छे निरन्तर कर्म लोकसङ्गीतमा कर्म गरिराखेको मान्छे हो र अलिकति केही फरक गरौँ न भन्ने हिसाबले मलाई अलिकति त्यस्तै अनुभव राख गरौँ न भन्ने हिसाबले मैले केही लोकगीतलाई नै अलिकति फ्युजन गर्न सफल भएँ र यो सङ्गीत गर्नको लागि चाहिँ मलाई अलिकति मैले कट्टा हानिदिन्छुकै विशेष गरी त्यही गीतलाई मैले चाहिँ अलिकति कट्टा हानिदिन्छु गीत मलाई एकदम मन परेको हिसाबले गर्दाखेरि त्यसको गीतलाई पनि अलिकति ख्याल राखी मैले चाहिँ मैले गर्न सफल भएको छु। यो धोकेबाज दुई दिनको मायाले रुवाउनुहरू आयो यसमा मलाई म्युजिक भिडियोमा साथ दिनुहुने आदरणीय वरिष्ठ चलचित्र निर्देशक मेरो आदरणीय दाई सम्मानित दाई रामजी लामिछाने ज्यूप्रति हार्दिक आभार व्यक्त यहीँबाट सम्झिन चाहे यहाँ हुनुहुन्न र हाम्रो छायाकार आदरणीय दाई मान कृष्ण महर्जन दाईले पनि यसै सम्मान गर्न चाहन्छु यो धोकेबाज गीतको छ डिओभी गर्नुहुने हाम्रो दाईलाई र यो गीत को एरेन्जमेन्ट हुनुहुन्छ मेरो प्रिय भान्जा अहिलेकै गीत सङ्गीतका एकदम बहुचर्चित लोकप्रिय गायक एरेन्जर सङ्गीतकार सबै हुनुहुन्छ एचबिएन किशोरलाई पनि यही स्टेजबाट सम्झिन चाहेँ र रेकर्डिस आकाश नेपाली राज खट्टा र यो धोकेबाज एल्बमसँग सम्बन्धित सबै सबैलाई यसै स्टेजबाट सम्झिन चाहेँ। केही छ सुरक्षाजी? सुरक्षाजीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। दुईवटा टुक्का गाउँ है यो आधुनिक गीतमा धेरै गीतहरू त त म म तैँले भनेर गाइएको अहिलेको अवस्था छ। अब गायकले शब्दमै त्यसरी गाउनुहुन्छ हुँदैन मलाई थाहा छैन तर यो गीतमा पहिलोचोटि मैले एउटा शब्द गाउने दृष्टता गरेको छु। यो शब्द परिवर्तन गर्नलाई मैले युवराजसँग धेरै लडाइँ गरेँ रेकर्डिङमा र सकिन होइन गीतमा यस्तो खालको शब्द हुन्छ र भाइ भनेको अनि मान्छे धोका खाएर बौलाएर हिँडेपछि कस्तो हुन्छ त्यहाँ पहिलाको धोकेबाजको त्यो भाइरल भएको त्यो अडियन्सको चाहिँ मुड हेर्नु त त्यहाँ मान्छेहरू कसरी कसरी त्यहाँ भिडमा हात पसारेछन् कसरी जिउबाट लुगा फालेछन् धोका पाएको मान्छे त त्यस्तो हुन्छ नि दाइ त्यो कारणले गर्दा यो शब्द ठिक छ भन्ने कुराहरू आएपछि मैले गाएँ। पहिला गाउँदा चाहिँ अलिक डर लागेको थियो टु बी अनेस्ट होइन तर सुन्दा बडो मजा लाग्यो कि कोही धोका दिने मान्छे छ भने पनि सम्झेर ठिकै हो भने जस्तो लाग्दो रहेछ कि होइन त्यो भएर त्यही टुक्का म तपाईँहरूलाई सुनाउँछु। सुरुमा त सोचेको थिएँ जिन्दगी नै जाला माया प्रेम भन्ने चिज वा यात्रै छ साला माया प्रेम भन्ने चिज वा यात्रै छ साला धोकेबाज धोकेबाज मायाले चोटै चोट खुवायो हा दुई दिनको मायाले मलाई रुनु रुवायो हा दुई दिनको मायाले मलाई रुनु रुवायो होइन यो ग्लामर फ्लेभर भनेको समग्र मानव जगतकै लागि हो अनि अब मानव जगतभन्दा बाहिर शिव परिवार भएको भएदेखि त सायद थियो त्यो कारणले गर्दा हामीले कुनै पनि क्षेत्रको टु हेड होइन हेड टु हेऱ्यौँ भने जसरी हाम्रो शरीरको बनावट छ नि अब खुट्टा यस्तो अनुहार जस्तो राम्रो हुँदैन घुँडा अर्कै हुन्छ पैताला अर्कै हुन्छ त्यस्तै सङ्गीतमा पनि सबै प्रकारको त्यो कलाको चाहिँ शैलीको चाहिँ एउटा महत्त्वपूर्णता छ।
अब यो गीतमा पनि पुरै हार्मोनियम राखेर तबला ठोकेर अब भिडियो बनाउँदाखेरि त फेरि अर्कै होला त्यो पनि म्युजिक राखे त के थाहा दामी हुन्थ्यो कि दाइको पहिलाको गीतहरू जस्तै होइन मैले धेरै गीत गाएको छु अब साँच्चै भन्ने हो भने 24 वर्ष भइसकेछ त्यसरी गाएको अनि म 20 वर्ष 22 वर्ष हुँदाखेरि अहिले जसरी यो यो जेनेरेसनमा चाहिँ नयाँ गीत सुन्ने जेनेरेसन हुनुहुन्छ उहाँहरू जस्तै उहाँहरूले नै सुनेर म चाहिँ अहिले पपुलर भएको हो मान्छेको उमेर सँगसँगै मान्छे मेच्योर भए सँगसँगै जिम्मेवारी थपिँदै जान्छ र 20 वर्षमा सुन्ने गीत र 40 वर्षमा सुन्ने गीत पनि फरक हुन्छ र अहिले म आफै पनि उमेरले अब 42 क्रस भइसकेँ मलाई सुनेर हिट गराउने जेनेरेसन पनि 2-4 वटा छोराछोरीको बाउ भएर कोही विदेशमा छन् जिम्मेवारीले थिचेको छ अब उहाँहरूको छोराछोरीले गीत सुन्ने स्थिति भइसक्यो त्यो कारणले गर्दाखेरि निर्णायक जेनेरेसनको लागि जहिले पनि गीत बनाउनुपर्छ भन्ने मलाई लाग्छ र तपाईँको क्वेसनमा के थप्न चाहन्छु भने मैले सबै गीत गाउन बिर्सेर यस्तो मात्रै गीत गाएर हिँडेको छैन मैले अघि नै भने म सबै जनरको गीतहरू गाइरहेको छु र एउटा सिराबाट यस्तो खालको गीत पनि सबै प्रकारको गायकलाई यदि इच्छा छ भने चाहिँ इच्छा नै छैन भने त भन्दिनँ तर इच्छा छ भने चाहिँ सबै प्रकारको जेनेरेसनको गीत गाउनुपर्छ भन्ने लाग्छ जस्तो दाइ हिजो भर्खरै एस कुमार दाईको पनि गीत लन्च भयो आज हजुरको गीत कम्पिटिसन गर्न खोजेको हो भन्ने जस्तो पनि हल्ला आउला नि फेरि होइन अब हामी अरूका बारेमा नबोलौँ हाम्रो सङ्गीतमा चाहिँ कस्तो खालको सिस्टम छ भने कसैलाई राम्रो भन्नु पऱ्यो भने पनि फलानु भन्दा फलानु राम्रो भन्ने चलन छ कसैलाई नराम्रो भन्नु पऱ्यो भने पनि चिलानु भन्दा चिलानु भन्ने नराम्रो भन्ने छ म चाहिँ कस्तो सिद्धान्तको मान्छे हो नि फलानो चिलानो केही नहरिकन फलानो राम्रो भन्ने सिद्धान्तको सँगसँगै आयो नि त गीत अनि त्यस कारण होइन अब हामीसँग सम्बन्धित नभएको विषयमा नबोलौँ आज म मेरो गीतप्रति चाहिँ ज्यादा प्रतिबद्ध छु ज्यादा फोकस छु अब दैनिक 2-300 गीत रेकर्डिङ हुन्छ दैनिक गीत प्रसारण भइरहेछ अब हेऱ्यो भने अरूको पनि धेरै गीतहरू आइरहनसक्छ त्यो भएर हामी त्यतापट्टि नजाउँ त्यतापट्टिबाट गइयो भने फेरि अर्कै ठाउँमा पुगिन्छ दाइलाई हुन्छ नि हाम्रो जेनेरेसनको मान्छेले हामीभन्दा अगाडिकोले लेजेन्ड बनाइसक्नु भएको व्यक्ति हुनुहुन्छ कि हजुरको गीतमा पनि एक ठाउँमा चाहिँ त्यो सिन नराख्दै पनि हुन्थ्यो नि भन्ने पनि छ त्यो राख्नु जरुरी थियो दाइ अब यस्तो छ यो नितान्त डिरेक्टरको पार्टलाई गर्ने क्वेसन हो होइन मैले त गीत हेरेँ एकदम इन्जोय गरेँ अब त्यो भित्र गीत रोकेर त्यसलाई जुम गरेर हेर्दै गएर अझै त्यसको रेजुलेसन खोल्दै गयो भने त्यो भित्र धेरै कुराहरू पाउन सकिन्छ गीतलाई समग्रपनमा हेर्ने हो योभन्दा अगाडि पनि त्यस्ता धेरै गीतहरू आएका छन् चलचित्रमा होइन गीत अनुसारको भिडियो हुन्छ होइन गीत अनुसारको भिडियो हुनुपर्छ पनि भन्नु लाग्छ अब खोला भन्दा आगो देखाउने आगो भन्दा खोला देखाउने पनि त्यो भएर एउटा उखान छ क्या आजभन्दा 20 वर्ष अगाडि अथवा 15 वर्ष 16 वर्ष अगाडि गीत गर्दाखेरि चाहिँ एउटाजना डिरेक्टर साहबले भन्नुहुन्थ्यो उहाँले चाहिँ त्यतिखेर रेजुलेसनको कुरा गर्नुभएको मतलब भिडियोमा नयाँपनको प्रयोग गर्छु भनेर कुरा गर्नुभएको कुरा चाहिँ के थियो भने बारीको डिलमा ओखर घोटमा चिल घुम्यो भन्दाखेरि चाहिँ बारीको डिलमा गएर ओखरै बोट खिच्नुपर्ने हो र भन्नुहुन्थ्यो कि अब अहिलेको डिरेक्टरमा पनि सायद केही नयाँपन गर्नुपर्छ भन्ने भावना हुनसक्छ यद्यपि तपाईँले गर्नुभएको क्वेसन चाहिँ यो सम्पूर्ण रूपमा हाम्रो सम्माननीय डिरेक्टर रामजी लामेछाने सरको एन्सर हुनसक्छ मैले यो विषयमा धेरै एन्सर दिएँ भने अलिक असम्बन्धित हुनसक्छ त्यो भएर त्यो विषय चाहिँ हाम्रो डिरेक्टर साहबलाई नै राख्दाखेरि होइन युवराज भाइ थ्याङ्क यू यतिको कोरियोग्राफीले तपाईँको त्यो पूर्णतालाई त प्रश्नबिन्दु त चिन्ह खडा गर्छ होला नि त कोरियोग्राफरले कस्तो कोरियोग्राफी गर्दैछ कस्तो सेटअपमा गर्दैछ कस्ता किसिमका पोजहरू राखेका छन् किसिम भगवान् पोज पनि एउटा होइन यस्ता चिजहरूमा चाहिँ तपाईँले कहिले हस्तक्षेप गर्नुहुन्छ कि गर्नुहुन्न गर्दिन भने सेट छोड्ने हिम्मत गर्नुहुन्छ कि गर्नुहुन्न या सुझाव दिनुहुन्छ कि दिनुहुन्छ थ्याङ्क यू फर द क्वेसन म चाहिँ डिरेक्टरमा बिलिभ गर्छु उहाँको भिजनलाई सो म यसमा केही पनि प्रश्न गर्दिनँ यसो थप्नु त महाराज
अब त्यो त अब नेपाली सङ्गीतमा 9,09,09,999 गीत बनेछ भने पनि निकालेर हेऱ्यो भने त्यस्तै त्यस्तै देखिन्छ। 5% गीतहरू मात्रै गीतसँग चाहिँ तादाम्यता होला, बाँकी 95% गीतहरू त्यसरी समीक्षा गऱ्यो भने हामीले गीतसँग ठ्याक्कै कनेक्सन नभएकै देख्छौँ। यो चाहिँ के हो भने यो नितान्त रूपमा इन्जोय गर्ने उद्देश्यले बनाएको गीत हो। अब यसमा प्रेजेन्टेसन बेसबाट यो भिडियो बनेको छ, यसमा खासै केही कथा पनि केही पनि छैन। त्यो भएर एउटा अब यस्तो छ, यो गीतको चाहिँ बिटमा फोकस भएर हामीले कोरियोग्राफी गरेको छौँ स्पेसली, होइन। अनि थिम चाहिँ यसमा कस्तो छ भनेदेखि अब दुवैजना केटा र केटी नै, केटाले केटीसँग र केटीले केटासँग धोका खाएर त्यो धोका खाएको मुडमा कस्तो हुन्छ त मान्छे, एउटा त्यो वाइल्ड फिलमा मान्छेले आफ्नो चाहिँ एउटा केटीले चाहिँ डान्सको माध्यमबाट आफूभित्रको त्यो एउटा पीडालाई पोखेको, जस्तो हामी पनि एकदम कसैले हामीलाई एकदम नराम्रो गर्यो भने कोही मान्छे रोएर बस्ने हुन्छ, कोही मान्छे धेरै कुदेर आफ्नो स्ट्रेस पोख्ने हुन्छ। त्यस्तै किसिमको यो त्यो बिटसँग कम्बाइन गरेर त्यो वेबाट यसलाई प्रेजेन्ट गरेको हो। मैले फिल गरेको चाहिँ थ्याङ्क यू सो मच। खासमा चाहिँ कस्तो भने जस्तै अरणी काँडी कट्टा हानिदिन्छु रमरम मरौटी जुन पार्टीमा गए पनि जहाँ बजे पनि एउटा केटीहरूले आफूले लिपसिङ गरेर एकदम धेरै इन्जोय गरेको चाहिँ हामीले भेटाएको थियौँ। अनि रामजी दाई र हामी बसेर सल्लाह गर्दा चाहिँ यसपालि फ्रस्ट्रेसन चाहिँ फ्रस्ट्रेसन जुन केटाले केटीलाई धोका दिएको हुन्छ, केटीले केटालाई धोका हुन्छ, अनि हामी ब्रेकअप पार्टीमा चाहिँ हामी रुन्ने होइन, हामीले ब्रेकअप पार्टी नै मनाउनु पर्छ भनेर सबै त्यहाँ जतिजना त्यो टिम छ त्यो ब्रेकअप पार्टी गर्न गएको एउटा जङ्गलभित्रको एउटा कन्सेप्ट हो त्यहाँभित्र चाहिँ। अनि यसमा नयाँ एउटा चिज देख्नुभयो भने आसमाजीको लिपसिङ छ। आसमाजीको लिपसिङ चाहिँ किन गरे हो भने हामी कुनै पिकनिकमा जाँदा या कुनै पार्टीमा जाँदा छोरी मान्छेले केही इन्जोय गर्दा वाइन युज गर्दा सबैजना सालको पातको टपरी भनेर केटाले मात्र गाउने वाइन छाँदै केटी मान्छे नगाउने त हुँदैन, सालको पातको टपरी त केटी मान्छेले पनि गर्नुहुन्छ। त्यो एउटा इन्जोय चाहिँ यो गीतबाट फिल गरौँ भन्ने टाइपले चाहिँ यसरी कन्सेप्ट बनाएको। अब यसलाई अलिकति पोजिटिभै बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई। अब होइन, अब मलाई चाहिँ के लाग्छ भने अब यही गीतलाई फेरि डाँडामा बसेर लिपसिङ गऱ्यो भने त नसुहाउँदो होला नि त, कि के हो भनेपछिको अब एकदम रोगो भए पनि त नसुहाउँदो। अब एउटा एउटा होइन उहाँ दाईको हजुर हजुर अनि दाईको कुरा दाईको फिल बुझ्दाखेरि चाहिँ मलाई अहिलेको टिनेजरलाई टार्गेट हो कि जस्तो लाग्छ। त्यो दाईबाट एकचोटि फेरि प्रश्न दोहोऱ्याइदिनु न कृपया। बाबु अनु सर हजुर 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 अब यस्तो हुन्छ, एउटा कुरा के हुन्छ भने म यो समग्र प्रोजेक्टसँग जोडिसके पछाडि भिडियोको विषयमा म बोल्दिनँ भनेर पनि मैले राहत पाउँदिनँ। समग्र दर्शक महानुभावहरूमा गइसके पछाडि त्यसको जस अब्जस लिनै पर्छ। डेफिनेटली अहिले हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भनेदेखि कुराहरूलाई धेरै एप्रिसिएट गर्ने भन्दा पनि एकदमै डिस्ट्र्याक्ट र डिसरेस्पेक्ट अनि एक प्रकारको नेगेटिभ वेबाट चाहिँ कमेन्टहरू धेरै गरिएको पाउँछौँ। त्यस हिसाबले यो गीतमा पनि तपाईँहरूले भने जस्तै किसिमको नकारात्मक कुरा नआउला भन्न सकिन्न, तर सामाजिक सञ्जालमा पोखिने मतलब विचार मात्रै समग्र नेपालको अथवा नेपालीको विचार हुन नसक्ला भन्ने लाग्छ मलाई।
विगतमा पनि मैले सबैमैले प्रश्न पारेको छु, सबै शिराबाट सङ्गीतलाई अगाडि बढाउनु पर्छ। अब मैले क्लासिकल गाउँदाखेरि एक प्रकारको श्रोतालाई आफ्नो बनाउन सकेँ होला, पप आधुनिक गाउँदाखेरि एक प्रकारको श्रोतालाई आफ्नो बनाउन सकेँ होला, गजल गाउँदाखेरि एक प्रकारको श्रोताहरूलाई आफ्नो बनाउन सकेँ होला, र यो लोक गाउँदाखेरि अब मलाई कहिले पनि गजल र शास्त्रीय सङ्गीत र पप आधुनिकमा नसुन्ने श्रोताहरू, नयाँ जेनेरेसनको श्रोताले मलाई सुन्नुहुन्छ भन्ने मलाई लाग्छ, एउटा पहिलो कुरो। र दोस्रो कुरो, भाइरलै बन्नुपर्छ, भाइरलै भएर अगाडि आउनुपर्छ भनेको भए भाइरल बन्ने बाटो नै अप्नाइन्थ्यो होला, दिनको दैनिक साधना गर्ने, गुरु चरणमा गएर गुरुको सान्निध्यमा रहेर सङ्गीतको ज्ञान लिने, अनि धेरै गीतहरू गाउने भन्दा पनि सेलेक्टेड गीतहरू गाउने खालको मेरो करियर सायद मैले बनाउँदिन थिएँ होला। त्यो भएर मान्छे म यदि फुत्तै आएको भए चाहिँ भाइरलै बन्नलाई गरेको भन्नलाई सुहाउँथ्यो। मैले भने नि आज परिवर्तित समयमा कहिलेकाहीँ राम्रो चिजको अनुसरण पनि गर्नुपर्छ। त्यस हिसाबले हामीले 6/8 बनेको गीतमा चाहिँ तपाईँको यो प्रकारको बिटको गीतहरू चाहिँ लगभग एउटा दुईवटा तिनवटा गीतहरू मात्रै अहिलेसम्म हामीले पपुलर भएको सुनेको छौँ। र यो 6/8 बिटलाई डिफ्रेन्ट तरिकाले हाम्रो अरेन्जरले व्यक्त गर्नुभएको छ, अनि त्यो कुरामा पनि म एकदमै उत्साहित भएको हो। र हाम्रो बहिनीले भन्नुभयो जस्तो भाइरलै बन्नुपर्छ भन्ने सोच भएको भएदेखि म सायद सामाजिक सञ्जालमा जसरी भाइरल बन्ने प्रयास गरिन्छ अन्य प्रकारले पनि त्योहरू पनि गर्थेँ होला। बरु मलाई मिडियाबाट के आरोप आउँछ भने कहिले मिडियामा पनि आउँदैन, कहिले इन्टरभ्यू दिन पनि खोज्दैन भन्ने किसिमको आरोपहरू पनि आउँछ। तर वास्तवमा मैले चाहिँ के गरेको हो भने मिडिया भनेको यति संवेदनशील चिज हो, सम्पर्क छ, मित्रता छ भन्ने बित्तिकै त्यो मित्रतालाई भजाएर चाहिँ हरेक दिनको न्युज पठाइरहनुपर्छ, हरेक अपडेट पठाइरहनुपर्छ भन्ने पनि होइन। मैले त्यस हिसाबले मिडियालाई आजसम्म मतलब व्यवहार गरेको छु। र यो प्रकारको गीतमा म चाहिँ व्यक्तिगत रूपमा ओभी भाइ र आसमा बहिनी, आसमा बहिनीको नृत्यको म एकदमै ठुलो फ्यान हो। अब यो नृत्यको आयाम पनि फरक होला र म त्यही नै भन्न चाहन्छु, भाइरलै बन्नुपर्छ भन्ने खालको स्थिति भएको भए सायद अरू केही केही कुराहरू गरिन्थ्यो होला। यसलाई चाहिँ एउटा नृत्यकै अङ्गबाट यो गीतलाई बुझिदिन र यो गीतलाई सुनिदिन आग्रह गर्दछु म। हजुर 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 होइन, युवराज भाइले यो गीतको मेकिङ गर्दाखेरि अब यस मलाई पूर्व जानकारी दिएको थियो, दाइ अब यस्तो हुन्छ, यो कुरा चाहिँ फ्याक्ट कुरा चाहिँ के हो भने जति नै यसको जवाफ बनाए पनि यसको एकदमै एकदमै कोर कुरा चाहिँ के हो भने आजको दिनमा एउटा प्रड्युसर, एउटा लगानीकर्ता एउटा गीत मेकिङमा मिनिमम 5-7 लाखको रेन्जमा बजेट खर्च गरेर समग्र टिम निर्माण गरेर लगानी गरेर काम गर्छ भने ऊ फाइनेन्सियल रूपमा पनि सेभ हुन चाहन्छ क्या। अनि फाइनेन्सियल रूपमा सेभ हुने एउटा सङ्गीतकार अथवा एउटा प्रड्युसर निर्माता चाहिँ फाइनेन्सियल रूपमा कसरी सेभ हुन्छ भने पहिला चाहिँ तपाईँको रहरले पनि गीत धेरै गर्नुहुन्थ्यो, एकपल्ट पेमेन्ट लिएर गर्दाखेरि पनि फरक पर्थेन, तर अहिले चाहिँ विभिन्न डिजिटल प्लेटफर्मबाट पनि गीतलाई चाहिँ व्यावसायिक गीतको व्यवसाय गर्न सकिन्छ भन्ने कुरा थाहा पाएपछि एउटा गीतबाट गरेको व्यवसायबाट प्राप्त आमदानीले फेरि भोलि अर्को गीत निर्माण गर्न मलाई सहज होस् भनेर फेरि गाउँतिर फर्किनु नपरोस्, फेरि ऋण खोज्नु नपरोस् भन्ने उद्देश्यले पनि प्राय सर्जकले चाहना भएर या नभएर गीतको चाहिँ मेल फिमेल दुइटै भर्सन बनाएर गीतलाई चाहिँ व्यावसायिक रूपमा हुने घाटाको अवस्थाबाट बच्नको लागि गीत निर्माण गरेको पाइन्छ। र मलाई के लाग्छ भने पहिलाको गीतमा पनि अब मेरो भर्सन पनि मन पराइरहनु भएको छ, फिमेल भर्सन पनि मन पराइरहनु भएको छ, चाइल्ड आयो चाइल्ड भर्सन पनि मन पराइरहनु भएको छ। यो एउटा क्रिएसनलाई सबै भर्सनमा गर्ने एउटा यो एउटा ट्रायल पनि हो। र यो गीतमा पनि भाइले मलाई पूर्व जानकारी दिएर मेल र फिमेल दुइटै गीत चाहिँ रेकर्डिङ गर्ने हो दाइ भन्नुभएको थियो, र अन्तिममा तपाईँको फिमेल रेकर्डिङ थियो, त्यति बेला म पनि पुगेको थिएँ गानामा। शब्द अलिकति चित्त बुझ्दो खालको थिएन, मैले शब्द यहाँ प्रस्तुत भएको शब्द मैले चेन्ज गरिदिएको भाइलाई तपाईँ दिएर अलिकति त्यो खालको थियो। र
अहिले मेरो मेलको अब यो पहिला फिमेल आएर मेलको पनि आउन सक्थ्यो अथवा मेल आएर फिमेलको पनि आउने अवस्था अहिले भएको छ. त्यो चाहिँ तपाईँको यो यो गीतमा चाहिँ फिमेल भर्सन पनि छ है भन्ने सायद टिमको निर्णय भएर त्यो जानकारीको लागि चाहिँ त्यो फुटेज राखिएको हुन सक्छ भन्ने मलाई लाग्छ. हजुर थ्याङ्क यू. म जे छु जो छु कार्टुन्स क्रुबाट नै छु होइन. म कहिले पनि बिर्सिन्न मेरो क्रुलाई कहिले पनि बिर्सिन्न है. नवरन्जेलसम्म पनि सधैँ मनमै रहन्छ. र अब यसरी बाहिर गर्ने कुरा चाहिँ अब म कुनै पनि गाना आएपछि ग्रुपमै म टिमलाई चाहिँ म पहिला सुनाउँछु कस्तो छ गाना भनेर होइन. अनि उहाँहरूले चाहिँ राम्रो छ गर भनेपछि म गर्छु. सो त्यस्तो केही छैन त्यो ग्रुप छुटेको त्यस्तो चाहिँ केही छैन. हजुर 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 अब एकदमै वास्तविक कुरा चाहिँ के हो भने म एउटा वेबाट खालि एउटा मात्रै विधालाई मात्रै निर्दिष्ट गरेर हिँडेको मान्छे हुन्थ्यो भनेदेखि तपाईँले भन्नुभएको क्वेसन एकदमै सर्वथा 100% म चाहिँ स्वीकार्ने थिएँ. हामी नै हौ नेपाली चलचित्रसँग सम्बद्ध अहिलेको नयाँ पुस्ताको ट्रेलर पनि हामी हेरिरहेछौँ. अहिले नेपाली नेपाली जनमानस नेपाली समाजले वा वा भनेर स्वीकार गरिएको अहिलेको नितान्त यदि कलाकार र कलाकारितालाई समाजको संवाहक भन्ने मानिन्छ र ठानिन्छ भने त समाजले कस्तो कस्तो कुरासम्मलाई चाहिँ वा वा भनिरहेछ र सहज तरिकाले ग्रहण गरिरहेछ भन्ने कुरा हो. हिजो अस्ति भर्खर एउटा चलचित्र आउँदाखेरि पनि त्यसमा संलग्न डायलगका विषयमा विभिन्न कुरा प्रश्नहरू उठेको थियो. समाजमा सबै कुराहरू हुन्छन् तर सबै कुराहरूलाई टिपेर हामी प्रस्तुत गर्न सक्दैनौँ. कति कुराहरू चाहिँ नराम्रो पनि हुन्छ तर वास्तविकता के हो भनेदेखि आज भोलि हरेक साँझ मातिन थालेछ. जब मान्छे कुनै पनि कुराको पीडामा हुन्छ नि पीडामा भएपछि सुरुवातमै उसले त्यो पीडाबाट मुक्त हुने खालको अवस्थाहरू पाउँदैन. कसैले चाहिँ धुम्रपानको सहारा लिएला कसैले मद्यपानको सहारा मदिरापानको सहारा लिएला अनि त्यो चाहिँ कसरी व्यक्त गर्यो त्यो शब्दकार हाम्रो रबिन लामिछानेज्यूले चाहिँ एउटा प्रेमबाट आक्रान्त भएको व्यक्तिले है व्यक्तिले मैले जीवनमा चाहिँ तिमीलाई भुल्नको लागि चाहिँ रक्सीको सहारा पनि लिएँ चुरोटको सहारा पनि लिएँ गाँजाको सहारा पनि लिएँ त्यो सहारा लिँदै गर्दाखेरि ती चिजका नसाहरूले चाहिँ मलाई दुनियाँको सामान्य चाहिँ पागल भन्ने उपमा पनि दियो त्यस्तो खालको परिस्थिति पनि मेरो जीवनमा निर्माण भयो भनेर उसले आफ्नो जीवनमा प्रेमबाट पाएको पीडा भुल्नको लागि गरेको प्रयासमा ती चिजहरूलाई अब्जर्भ गर्दा ती चिजहरूको सहारा लिँदाखेरि
परेको पीडालाई उसले व्यक्त गरेको, हामीले त्यो कन्सेप्टबाट व्यक्त गरेका छौँ। यो होइन कि अब प्रेमबाट पीडा पाएपछि रक्सी चुरोट गाँजा खानुपर्छ भनेर हामीले गाएको भए चाहिँ म तपाईँले भने जस्तै हिजो छिन्नमाता पुरस्कार पाउन योग्य व्यक्ति समाजलाई चाहिँ अलिकति समाज बाँड्ने, समाजमा नकारात्मक किसिमको सन्देश प्रवाह गर्ने गायकै भनेर सायद चिनिन्थ्यो होला। तर हामीले चाहिँ एउटा फ्ल्यासब्याकलाई, जस्तो म एउटा समय धुम्रपान पनि गर्थेँ, मदिरापान पनि गर्थेँ, तर अहिले म विगत तपाईँको 57 सालदेखि यता म केही पनि गर्दिनँ। मैले सबै प्रकारका चिजहरूको सेवन गरेको छु। एउटा हिसाबले भन्ने हो भने एउटा गरिबको छोराले खान सक्ने सबै प्रकारको चिज खाएर म रिकभरी हो। तर अब मैले भन्न नपाउने त यो यस्तो यस्तो चिज पनि मैले खाएको थिएँ, यस्तो यस्तो चिज पनि हो। त्यही सन्दर्भमा यसलाई चाहिँ त्यो विगतलाई सम्झेर बनाइएको शब्द हो। र मलाई लाग्छ जतिले प्रेममा धोका पाएर अथवा अरू कुनै चिजमा धोका पाएर कसैले रक्सीको सहारा लिनुभयो होला, कसैले चुरुटको सहारा लिनुभयो होला, कसैले गाँजाको सहारा लिनु भइरहेछ होला, उहाँहरूलाई पनि मलाई चाहिँ दुनियाँले पागल भन्दो रहेछ है, मैले चाहिँ यस्तो गर्नु हुँदैन भन्ने एउटा सकारात्मक सन्देश नै जान्छ भन्ने लाग्छ। भिडियोमा लेखिएको छ, भिडियोमा त स्वाभाविक रूपमा सायद यहाँ यो हलको डिजाइनमा गरिएको फाइलमा सायद छुटेको हुन्छ छ होइन त त्यसमा। धोका पाउनलाई मलाई प्रेम हुनु पर्यो, मलाई अहिलेसम्म प्रेमै भएको छैन। साढे कति बजे के भन्नुभयो? ए ठिक छ, सोध्नुहोस् न, सोध्नुहोस् न, केही छैन। तपाईँले गरेका नृत्यलाई मन पराइएको